कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटमा यहाँहरू सबैलाई स्वागत छ। आज मिडिया ब्रिफिङको 156औं दिन। आज मलाई सांकेतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। विश्वमा 2,40,70,847 जना व्यक्तिहरू कोभिड-19बाट संक्रमित भइसकेका छन् र 8,23,687 जनाको मृत्यु भइसकेको छ। 1,66,20,959 जना निको भएर घर फर्किनु भएको छ। नेपालको अवस्था हेर्दाखेरि हालसम्म 34,418 जना संक्रमित हुनुभएको छ। 885 जना आज पोजिटिभ देखिनु भएको छ। 19,504 जना निको भएर घर फर्किनु भएको छ। 14,739 जना सक्रिय संक्रमितहरू आइसोलेसनमा रहनु भएको छ। होम आइसोलेसन र संस्थागत आइसोलेसन गरेर होम आइसोलेसनमा बस्नेको संख्या 628 छ। संस्थागत होम आइसोलेसनमा बस्ने 6,028 जना हुनुहुन्छ र संस्थागत आइसोलेसनमा 8,711 जना हुनुहुन्छ र गएको 24 घण्टामा संक्रमण मुक्त भई 385 जना घर फर्किनु भएको छ। त्यो भनेको 56.6% हो र यसरी संक्रमितहरू निको भई घर जाने काममा सघाउने सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मीहरू, नर्सेजहरू, अन्य शुभेच्छुक सबैलाई चाहिँ हामी स्वास्थ्य मन्त्रालयको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। 6,35,252 जनाको आरटीपीसीआर भएको छ र आज मात्रै 13,253 जनाको पीसीआर टेस्ट भएको छ। 9,832 जना क्वारेन्टाइनमा रहनु भएको छ। प्रदेश अनुसार सक्रिय संक्रमितको संख्या यस प्रकार छ। प्रदेश 1 मा 1,262 आइसोलेसनमा रहनु भएको संख्या हो यो। प्रदेश 1 मा 1,262, 2 मा 1,881, 3 मा 3,039, बागमती प्रदेशमा, गण्डकी प्रदेशमा 387, प्रदेश 5 मा 794, कर्णाली प्रदेशमा 354 र सुदूरपश्चिम प्रदेशमा 994 गरी जम्मा 8,711। होम आइसोलेसनमा रहनुभएकाहरूको संख्या प्रदेश 1 मा 322, प्रदेश 2 मा 3,675, बागमती प्रदेशमा 1,479, गण्डकी प्रदेशमा 18, प्रदेश 5 मा 454, कर्णाली प्रदेशमा 27 र सुदूरपश्चिम प्रदेशमा 33 जना हुनुहुन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 1,036 वटा कल प्राप्त भएका छन्। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्नेको संख्या 1,72,360 रहेको छ र सो मूल्याङ्कन भर्नेहरूको टोटल संख्या 76,647 छ र जोनमा 583 जना पर्नु भएको छ। हाम्रो वेबसाइट हेर्नेको संख्या 34,04,778 रहेको छ र भाइबर ग्रुपमा जोडिनेको संख्या 4,53,606 छ। प्रदेश तथा जिल्ला अनुसार संक्रमण पुष्टि भएका व्यक्तिहरूको विवरण दिन चाहन्छु। प्रदेश 1 मा खोटाङमा 1 जना, झापामा 16 जना, तेह्रथुममा 8 जना, पाँचथरमा 4 जना, मोरङमा 13 जना र सुनसरीमा 55 जना। प्रदेश 2 मा धनुषामा 43, पर्सामा 1, बारामा 24, महोत्तरीमा 18, रौतहटमा 20, सप्तरीमा 1, सर्लाहीमा 120, सिराहामा 3। बागमती प्रदेशमा काठमाडौँमा 230, काभ्रेपलाञ्चोकमा 21, चितवनमा 42, दोलखामा 2, धादिङमा 2, भक्तपुरमा 24, मकवानपुरमा 18, रामेछापमा 1, ललितपुरमा 47 र सिन्धुपाल्चोकमा 1। गण्डकी प्रदेशमा कास्कीमा 4, गोर्खामा 1, नवलपरासी पूर्वमा 7, लमजुङमा 23। प्रदेश 5 मा अर्घाखाँचीमा 1, कपिलवस्तुमा 4,
दाङमा 16, नवलपरासीमा 2, प्युठानमा 22, बर्दियामा 1, बाँकेमा 4, रूपन्देहीमा 19 र रोल्पामा 1। कर्णाली प्रदेशमा जाजरकोटमा 1, दैलेखमा 1, सल्यानमा 1, सुर्खेतमा 7, अछाममा 20। सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 2, कैलालीमा 29, डडेलधुरामा 2, डोटीमा 2 र अछाममा 20। मैले माथि भनेछु, माफ गर्नुहोला। देशभरिको जम्मा 279 महिला र 586 पुरुष सहित 885 जना संक्रमित हुनुभएको छ। अब प्रदेश अनुसार क्वारेन्टाइनमा रहनेहरूको संख्या म भन्न चाहन्छु। प्रदेश 1 मा 856, प्रदेश 2 मा 968, बागमती प्रदेशमा 766, गण्डकीमा 2343, प्रदेश 5 मा 1179, कर्णाली प्रदेशमा 514 र सुदूरपश्चिम प्रदेशमा 3186 गरी जम्मा 9832। डिस्चार्ज हुनेहरूको विवरण पनि प्रदेश वाइज। प्रदेश 1 मा 1356, प्रदेश 2 मा 4315, बागमती प्रदेशमा 919, गण्डकी प्रदेशमा 1652, प्रदेश 5 मा 4651, कर्णाली प्रदेशमा 2017 र सुदूरपश्चिम प्रदेशमा 4594 गरी जम्मा 19504। आइसियुमा रहनुभएको व्यक्तिहरूको संख्या जम्मा 151 छ। त्यसमध्ये प्रदेश 1 मा 16, प्रदेश 2 मा 44, बागमतीमा 71, गण्डकीमा 3 र प्रदेश 5 मा 17। र भेन्टिलेटरमा रहनेहरूको संख्या प्रदेश 1 मा 1 र बागमतीमा 13 गरी जम्मा 14 जना। जिल्लागत 500 भन्दा माथि संक्रमितहरू रहेको जिल्लाहरूमा सक्रिय संक्रमितहरू रहेको जिल्लाहरू छन् मोरङ, महोत्तरी, पर्सा, बारा, रौतहट, सर्लाही र काठमाडौँ। र संक्रमितहरू नभएको जिल्लाहरू 2टा छन्, मुस्ताङ र हुम्ला। र यसपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर HUSC को सूचना छ। सूचनाको विवरण यस प्रकार छ। मिति 2077 भदौ 8 गते सम्पूर्ण कोभिड-19 अस्पतालहरू 7 प्रदेश कोभिड-19 को बिरामी व्यवस्थापन सम्बन्धमा उपरोक्त सम्बन्धमा यस मन्त्रालयको पसम 07778 चलानी मिति 2077 4/29 को पत्र मार्फत तहाँ अस्पताल अन्तर्गत रहेका कोभिड-19 का एसिम्प्टोमेटिक र माइल्ड केस बिरामीहरूको 10 दिनमा रियल टाइम PCR गरी डिस्चार्ज गर्नुहुन र यदि 10 दिनमा पोजिटिभ आएमा 14 दिनमा टेस्ट नगरी डिस्चार्ज गर्ने व्यवस्था मिलाउनको लागि परिपत्र गरिएको थियो। सो पत्रलाई पुनः स्मरण गराउँदै 14 दिनभन्दा बढी एसिम्प्टोमेटिक र माइल्ड केसका बिरामीहरू अस्पतालमा नराख्न निर्देशन गरिन्छ। साथै 14 दिनभन्दा बढी राखेमा नेपाल सरकारले शोध भर्ना नगर्ने ब्यौरा समेत अनुरोध छ। डाक्टर गुणराज लोहनी, ICS कोअर्डिनेटर, स्वास्थ्य मन्त्रालय। र अर्को पनि एउटा सूचना छ। यो सूचना पनि भदौ 8 गते जारी गरिएको छ। श्री सामाजिक विकास मन्त्रालयहरू 7 प्रदेश कोभिड-19 को बिरामी व्यवस्थापन सम्बन्धमा उपरोक्त सम्बन्धमा यस मन्त्रालयको पत्र संख्या 7778 चरम मिति 2077 साउन 29 को पत्र मार्फत कोभिड-19 का एसिम्प्टोमेटिक र माइल्ड केस बिरामीहरूको 10 दिनमा RT-PCR गरी डिस्चार्ज गर्नुहुन र यदि पोजिटिभ आएमा 14 दिनपछि टेस्ट नगरी 10 दिनको दिन पोजिटिभ आयो भने अर्को 4 दिन राख्ने र 14 दिनपछि टेस्ट नगरी डिस्चार्ज गर्ने व्यवस्था मिलाउनको लागि परिपत्र गरिएकोमा सो पत्रलाई पुनः स्मरण गराउँदै 14 दिनभन्दा बढी एसिम्प्टोमेटिक र माइल्ड केसका बिरामीहरू अस्पतालमा नराख्न तहाँ स्थित सम्पूर्ण कोभिड अस्पतालहरूलाई जानकारी गराइदिनु हुन अनुरोध छ। साथै 14 दिनभन्दा बढी राखेमा नेपाल सरकारले शोध भर्ना नगर्ने ब्यौरा समेत जानकारीका लागि अनुरोध छ। डाक्टर गुणराज लोहनी, ICS कोअर्डिनेटर। र 2टा
सूचनापछि अब दुःखद खबरहरू भन्न गइरहेको छु। गएको 24 घण्टामा 11 जना व्यक्तिहरूको निधन भएको छ। त्यसमा 2 जना महिला हुनुहुन्छ। 1 जना महिला 46 वर्षको मोरङबाट हुनुहुन्छ र अर्को महिला 53 वर्षीय भक्तपुरबाट हुनुहुन्छ। पुरुषहरूमा 2 जना कैलालीको हुनुहुन्छ 45 र 50 वर्षीय। महोत्तरीको 3 जना हुनुहुन्छ 60 वर्षीय, 72 वर्षीय र 75 वर्षीय। बाँकेको 1 जना हुनुहुन्छ 37 वर्षीय। काठमाडौँको 1 जना हुनुहुन्छ 51 वर्षीय र बाराको 2 जना हुनुहुन्छ 41 वर्षीय र 46 वर्षीय गरी जम्मा 2 जना महिला 9 जना पुरुष गरी 11 जनाको निधन भएको छ र आजसम्म निधन हुनेको सङ्ख्या 175 पुगेको छ। यसरी निधन हुनेहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ र यो मृत्युको प्रतिशत चाहिँ अहिले 0.5%, 0.5% रहेको छ। र आजको यो कोभिड-19 सम्बन्धी नेसनल अपडेट यहीँनिर सकिन्छ। यसपछि हामीले विश्व स्वास्थ्य सङ्घको नेपाल स्थित प्रतिनिधि डाक्टर जोस भ्यालेन्डेको अन्तर्वार्ताको बाँकी अंश, हिजो हामीले एक अंश प्रकाशित गरेका थियौँ, आज बाँकी अंश प्रकाशित गर्न गइरहेका छौँ। यसका साथै यो हाम्रो चाहिँ यो प्रेस रिलिजको टिममा हुने सबै साथीहरूलाई धन्यवाद दिँदै म पनि यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। नमस्ते। नमस्ते। तपाईले नेपालका स्वास्थ्य कर्मीहरूले के कस्ता चुनौतीहरू सामना गरिराखेको देख्नु भएको छ र तपाईको सुझाव के छ? स्वास्थ्य कर्मीहरूको कुरा गर्दा नेपालको कुरा गर्दाखेरि चाहिँ हामीसँग जहिले पनि छलफलमा के आउँछ भने हामीसँग पर्याप्त डाक्टरहरू छैनन्, हामीसँग पर्याप्त नर्सहरू छैनन्, हामीसँग पर्याप्त स्वास्थ्य कर्मीहरू छैनन् र मानिसहरूले यसको बारेमा धेरै शिकायत गरिराखेको हुन्छन्। जब उनीहरू अस्पताल जान्छन् त्यहाँ उनीहरूले डाक्टर पाउँदैनन्, नर्स पाउँदैनन्। त्यसले गर्दा अवश्य नै पर्याप्त मात्रामा स्वास्थ्य कर्मी हुनु एकदम महत्त्वपूर्ण छ। तर हामीले नेपालमा अहिले एउटा एकदम चिन्ताजनक प्रवृत्ति देखिराखेका छौँ। त्यो के भने स्वास्थ्य कर्मीहरूलाई दोष लाउने, मानिसहरूले स्वास्थ्य कर्मीलाई रोग फैलाइस् भनेर दोष लगाउन थालेका छन् र उनीहरूले त्यो लान्छना लगाउन थालेका छन्। डाक्टरहरूलाई, नर्सलाई, स्वास्थ्य कर्मीहरूलाई उनीहरू पोजिटिभ भइस् भनेर उनीहरूमाथि लान्छना लगाउन थालिएको छ। तर यो उनीहरू सङ्क्रमित हुनु नौलो कुरा होइन, किनभने सबै देशहरूमा नै उनीहरूको कामको कारणले, किनभने उनीहरू अग्रपङ्क्तिमा रहेर मानिसहरूको उपचार गरिराखेका छन्। उनीहरूको काम भनेको नै जोखिम मोलेर बिरामीहरूको सेवा गर्नु, बिरामीहरूको उपचार गर्नु हो। यसले गर्दाखेरि उनीहरूलाई कोभिड लागोस् नलागोस् त्यो डर होस् नहोस्, उनीहरूले बिरामीको उपचार गर्नुपर्छ। त्यसले गर्दा उनीहरू सङ्क्रमित हुने जोखिम बढी हुन्छ। तर नेपालमा पनि स्वास्थ्य कर्मीहरूले एकदम अहोरात्र खटिराखेका छन्, बिरामीहरूको उपचार गरिराखेका छन्, आफ्नै स्वास्थ्य जोखिममा राखेर गरिराखेका छन्। तर जब उनीहरू बिरामी पर्छन् तब मानिसहरूले डाक्टरलाई रोग ल्याइस् भनेर आरोप लगाइरहेका छन्, लालचना लगाइरहेका छन् रोग फैलाइस् भनेर। र यो चाहिँ एकदमै नराम्रो कुरा हो, यो अनुत्पादक कुरा हो। यसमा त तपाईँले यसो यो व्यवहारले तपाईँले के भनिराख्नु भएको छ भने तैँले गलत गरिराखेको छस् भनेर भनिराख्नु भएको छ। मानिसहरूले के बुझ्न जरुरी छ भने उनीहरूको स्वास्थ्य, उनीहरूको कल्याण भनेको डाक्टर नर्सहरूमा निर्भर छ। भोलि उनीहरू बिरामी पर्यो भने आखिर जानुपर्ने त स्वास्थ्य कर्मीमा नै हो।
र त्यो बेलामा हामीसँग स्वास्थ्य कर्मीहरू चाहिन्छ हामीलाई, उनीहरूले हामीलाई उपचार गर्नको, चाहे त्यो कोभिड सँग सम्बन्धित रोग होस् वा कोभिड भन्दा बाहेकको रोग होस्। र तर अहिले जुन हामीले देखिराखेको छौँ डाक्टरलाई नर्सलाई त्यो दोष लगाइराखिएको, यस्तो भइराख्यो भने भोलि डाक्टरले नर्सहरूले हामी काम गर्दैनौँ भनेर छोडिदिन सक्छन्। त्यो बेलामा भोलि हामीसँग क्लिनिक हस्पिटल त हुन्छन् तर डाक्टरहरू हुँदैनन्, स्वास्थ्य कर्मी हुँदैनन्। अनि त्यो भयो भने त भोलि सबैजना संक्रमित हुन्छन्। तसर्थ म एकदम हार्दिक अपिल गर्न चाहन्छु कि डाक्टर यो स्वास्थ्य कर्मीहरूलाई यसरी आरोप लाउने लान्छना लाउने नगरौँ र अरू व्यक्तिहरूलाई पनि यसरी लान्छना लगाउने आरोप लाउने नगरौँ। र रोग लाग्न सक्छ, यसमा तपाईँको दोष होइन, किनभने तपाईँ पोजिटिभ देखिनु भयो भने तपाईँको गल्ती नहुन सक्छ। तपाईँ यसमा अब दुर्भाग्यशाली हुनुभयो, अभागी पर्नुभयो भन्ने मात्रै हो। तपाईँले भाइरस बोक्नु भयो भनेर तपाईँलाई दोष लाउन मिल्दैन। अवश्य नै तपाईँलाई संक्रमण देखियो भने तपाईँ आइसोलेट गर्नुपर्छ। बिरामी परेका डाक्टर नर्सहरूले पनि आफूलाई आइसोलेट गर्नुपर्छ र उनीहरूले अरूलाई संक्रमण फैलाउनु हुँदैन। तर संक्रमण भयो भन्दैमा त्यो तपाईँको दोष, तपाईमाथि भेदभाव गरिनु चाहिँ हुँदैन। कुनै पनि व्यक्ति आफ्नो गल्तीले गर्दा रोग लाग्ने होइन। कुनै व्यवहारले गर्दा रोग लाग्ने सम्भावना बढी हुन्छ, कुनै व्यवहारले गर्दा रोग लाग्ने सम्भावना कम हुन्छ। तर यति हुँदाहुँदै तपाईँलाई यदि रोग लाग्यो भने, तपाईँ पोजिटिभ हुनुभयो भने तपाईलाई त्यसरी दोष लाउनु भएन। र यदि तपाईँले यसरी आज आरोप लाउनु भने भोलि तपाईँलाई रोग लाग्यो भने तपाईँले ती डाक्टर अथवा ती स्वास्थ्य कर्मीको सेवा नपाउन सक्नुहुन्छ। तसर्थ हामी चाहिँ स्वास्थ्य कर्मीप्रति हामी आभारी हुनुपर्छ, उनीहरूले आफ्नो काम गरिराखेका छन्। फेरि पनि हामीले के बुझ्न जरुरी छ भने समग्र जनसङ्ख्या मध्ये थोरैमा मात्र 2% भन्दा कम व्यक्तिहरूलाई मात्रै पोजिटिभ देखिनेवाला छ र त्यो भनेको समग्र जनसङ्ख्याको एउटा सानो हिस्सा मात्रै हो। यो एउटा यस्तो रोग हो जसलाई हामीले सबैले रोकथाम गर्न चाहन्छौँ, हामी नफैलियोस् भन्ने चाहन्छौँ। तसर्थ हामीले आफ्नो ड्युटीहरू पुरा गर्नुपर्छ र यसलाई फैलिन दिनु भएन, हामी आत्तिनु भएन। र यदि हामीले यी सब उपायहरू अपनायौँ भने यो रोग फैलिने दर एकदम कम हुन्छ र यसको सम्भावना एकदम कम हुन्छ र त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। विश्व स्वास्थ्य संगठनले जुन यो नयाँ सामान्य अवस्था छ यसमा के सल्लाह दिन्छ र नेपालका मानिसहरूको के भूमिका हुनुपर्छ? यो नयाँ सामान्य अवस्था न्यू नर्मल भनेको चाहिँ त्यस्तो तरिका हो जसमा चाहिँ हामीलाई सधैँ भाइरसको डर चाहिँ भइरहेको छ, तर हामी डरमा चाहिँ बाँच्नु पर्दैन। हामी डरमा बाँच्नु पर्दैन। भाइरस त्यहाँ हुन्छ तर भाइरस फैली पनि राखेको छ अवस्था छ, तर भाइरस हावामा छैन। तपाईँ कुनै कोठामा जानुभयो र तपाईँ त्यहाँ जानासाथ तपाईँलाई भाइरस लाग्ने भन्ने होइन। यो भाइरस फैलिने भनेको त्यो छिटाहरूबाट हो, थुकको छिटाहरू, त्यस्ता ती साना साना छिटाहरू जुन हाम्रो शरीरबाट निस्किन्छन् हो, त्यसमा चाहिँ भाइरस हुनसक्छ र त्यो छिटाहरू चाहिँ संक्रमितको व्यक्तिबाट अर्को व्यक्तिको शरीरमा प्रवेश गर्यो भने चाहे त्यो निलेर होस् चाहे आँखा छुँदाखेरि होस्, त्यस्तो अवस्थामा चाहिँ यो सर्ने हो। त्यसले गर्दा हामीले यो कुरा चाहिँ ध्यान दिनुपर्छ र यदि हामीले यति ध्यान दियौँ भने हामी बच्न सक्छौँ। जस्तै ती छिटाहरू चाहिँ तपाईँको मुखबाट सिधै भुइँमा झर्ने हुन् र यदि तपाईँले मास्क लगाउनु भएको छ भने ती छिटाहरू तपाईँको जिउभित्र पस्न पाउँदैनन् र यो कुराहरू चाहिँ तपाईँले याद गर्नुपर्छ। हो, हामी संक्रमित हुने सम्भावना छ, हामीले यो रोग फैलाउने सम्भावना छ, तर हामी सबैले
के पनि बुझ्न जरुरी छ भने यो भाइरस फैलिने सम्भावना चाहिँ एकदमै कम छ। हामीले मास्क लगाउने हो भने, हामीले हात बेला बेलामा सफा गर्ने हो र हाच्छियो गर्दा, खोकी लाग्दाखेरि कुइनोले मुख छोप्ने हो र दूरी कायम गर्ने, यी सामान्य कुराहरू गर्ने हो भने चाहिँ भाइरस सर्ने सम्भावना एकदम कम हुन्छ। र यो चाहिँ नयाँ त्यो सामान्य अवस्था हो र यो नयाँ सामान्य अवस्थामा चाहिँ हाम्रो सामान्य जनजीवन चलाउने, तर यी सब कुराहरू ध्यान दिएर। एउटा मेडिकल डाक्टरको रूपमा तपाईको विचारमा यो भाइरस संसारमा कहिलेसम्म रहन सक्छ होला? अवश्य नै यो कुरा अब यो भविष्य अनुमान गर्न गाह्रै हुन्छ। यो भाइरस चाहिँ जस धेरै समयलाई नै रहला जस्तो छ, यदि सधैँको लागि रहेन भने पनि। र त्यसैले गर्दा हाम्रो मुख्य कुरा भनेको हामी कसरी यो भाइरससँगै बाँच्न सिक्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसै गरी अब हामीले नयाँ सामान्य अवस्थाको बारेमा कुरा गर्न सक्छौँ। दूरी कायम गर्ने, मास्क लगाउने हो, यो चाहिँ अब सुरुमा चाहिँ त्यो चाहिँ हाम्रो लागि नयाँ सामान्य अवस्था हुन्छ। तर केही समयपछि ती उपायहरूको महत्त्व कम हुँदै जान्छ, किनभने सायद खोप पत्ता लाग्छ होला। अनि त्यसपछि त्यसको सायद अर्को कुरा चाहिँ अब मानिसहरूले बिस्तारै प्रतिरक्षा विकास गर्दै जान्छन्, इम्युनिटी विकास गर्दै जान्छन्। धेरै व्यक्तिहरूलाई संक्रमण हुँदै गएपछि त्यसैले तपाईँले मलाई सोध्नुभयो भने भविष्यमा के हुन्छ भनेर सोध्नुभयो भने अवश्य भाइरस रहन्छ नै। तर हामीले मानिसको रूपमा, हामीले समाजको रूपमा चाहिँ हामीले ती उपायहरू पत्ता लगाउनुपर्छ, भाइरससँग डिल गर्ने, भाइरसको सामना गर्ने। यस्तो अवस्था सिर्जना गर्नुपर्छ जहाँ चाहिँ हामी डरमा बाँच्ने होइन कि हामीले त्यो भाइरससँगै सहअस्तित्व हुने गरी बाँच्न सिक्न चाहिँ जरुरी छ। र पछि सायद अब उपचारहरू पत्ता लाग्लान्, औषधिहरू पत्ता लाग्लान्, त्यसै गरी खोप पनि पत्ता लाग्ला। विश्व स्वास्थ्य संगठनले यो खोप विकास गर्नेहरूसँग समन्वय गरिराखेको छ। संसारले कहिलेसम्म प्रतीक्षा गर्नुपर्छ होला यो खोपको लागि? र प्रत्येक देशले खोप पाउँछ भन्नको लागि कुनै नियमहरू छन्? अहिले धेरै खोपहरू विकास भइराखेका छन् र तीमध्ये धेरै चाहिँ अहिले परीक्षणको अन्तिम चरणमा छन् र तिनीहरू करिब करिब तयार हुने अवस्था छन् सर्वसाधारणहरूले प्रयोग गर्नको लागि भनेर। तर हामी पुरै ठ्याक्कै त्यहाँ पुगिसकेका चाहिँ छैनौँ। तर केही खोपहरू चाहिँ अहिले परीक्षणको अन्तिम अवस्थामा छन्। हामीले के कुरा चाहिँ ध्यान दिन जरुरी छ भने खोपको कुरा गर्दाखेरि चाहिँ 10वटा मध्ये करिब एउटा मात्र खोप चाहिँ जुन विकास गरिएको छ त्यो चाहिँ बजारमा आइपुग्छ। किनभने हामीले खोपको विभिन्न कुराहरू हेर्न पर्यो हुन्छ, जस्तै त्यो खोपले काम गर्छ कि गर्दैन, कतिको बलियो छ, त्यसले पर्याप्त संरक्षण प्रदान गर्छ कि गर्दैन, र त्यो सुरक्षा कति समयको लागि रहन्छ, त्यसै गरी कति डोज खानुपर्छ अथवा कति डोज लाउनुपर्छ, ती सबै कुराहरू चाहिँ हेर्न जरुरी हुन्छ। र त्यो कुराहरू चाहिँ हामीलाई थाहा छैन। हामी अझै पनि ती कुराहरू पत्ता लगाइराखेका छौँ। हामीले अहिले त धेरैसो खोपहरू सुरक्षित छन् कि छैनन् भन्ने अवस्थामा छन् र त्यो पत्ता लगाइसकेपछि पनि ती कति समयलाई काम गर्छन्, कतिको काम गर्छन् भन्ने कुरा चाहिँ पत्ता लगाउनै बाँकी छ। त्यसले गर्दा हामी त्यहाँ पुगिसकेका छैनौँ। हामीले अहिले जुन समाचारहरू सुनिराखेका छौँ खोप पत्ता लाग्नै लाग्यो भनेर, हो धेरै प्रगति भइसकेको छ, तर हामी त्यहाँ पुगिसकेका छैनौँ। तर अहिले अनुमान चाहिँ के छ भने यो सन् 2000 को अन्तिमतिर अथवा सन् 2021 को सुरुतिर चाहिँ बजारमा खोप आइपुग्छ कि भन्ने अहिले छ। अहिले जस्तै समाचारमा आएको थियो रुसले चाहिँ खोप पत्ता लगायो भनेर, र तर त्यसको बारेमा चाहिँ त्यो खोपको विशेषताहरू मलाई थाहा छैन, त्यसबारे मैले त्यसको बारेमा केही पनि भन्न सक्ने अवस्था छैन। तर त्यसरी अरू धेरै देशहरूले पनि खोप चाहिँ विकास गरिराखेका छन् र हामीलाई आशा छ अबको केही महिनामा चाहिँ हामीसँग केही खोपहरू हुन्छन् जुन चाहिँ उत्पादनको लागि तयार हुन्छन्।
र त्यसपछि अनि उत्पादन छिटै तुरुन्त गर्न सक्छौँ, किनभने अहिले हामीले यो उत्पादनको क्षमता पनि अहिले नै बढाइराखेका छौँ। यसले गर्दाखेरि चाहिँ यो उत्पादन चाहिँ एकदम छिटो हुन सक्छ। तर आदर्श त हाम्रो आशा चाहिँ के हो भने अब सन् 2020 को अन्तिमसम्ममा चाहिँ हामीसँग करिब 2 अर्ब डोज खोप चाहिँ उत्पादन हुन्छ भन्ने हो। र त्यो खोप चाहिँ सुरुमा हामीले विश्वभरि स्वास्थ्य कर्मीहरूलाई पहिलो सुरुमा बाँड्नेवाला छौँ। त्यसपछि किनभने स्वास्थ्य कर्मीहरू सबैभन्दा बढी जोखिममा हुन्छन् र त्यसपछि चाहिँ पहिलेदेखि नै अन्य कुनै स्वास्थ्य रोग भएका अवस्था भएका व्यक्तिहरू, जोखिम बढी भएका व्यक्तिहरूलाई दिइनेछ र त्यसपछि चाहिँ सर्वसाधारणलाई दिइनेछ र त्यसपछि चाहिँ यो सबै देशहरूलाई उपलब्ध गराइनेछ। तर सुरुमा कसलाई आवश्यकता छ भन्ने प्राथमिकताको आधारमा कसैलाई पहिला र अरूलाई पछि प्रदान गरिनेछ, तर सबैलाई प्रदान गरिनेछ। र अहिले चाहिँ विश्वव्यापी रूपमा एउटा प्रणाली स्थापना भइराखेको छ ताकि गरिब देशहरूले पनि यो खोप चाहिँ सस्तो सहुलियत मूल्यमा अथवा सित्तैमा प्राप्त गर्न सकुन्, ताकि सबैले खोपमा चाहिँ पहुँच होस् भनेर त्यसको लागि पनि काम भइराखेको छ। तसर्थ संक्षेपमा भन्दाखेरि चाहिँ अहिले धेरै नै खोपहरू विकास भइराखेका छन् र खोप विकासको मात्र मुद्दा होइन, यो सबैलाई उपलब्ध गराउने पनि मुद्दा हो। र भोलि त्यो खोप चाहिँ हामीलाई अरबौं डोज आवश्यकता पर्दछ र त्यसलाई हामीले कसरी विकास गर्ने र त्यो उत्पादन गरिसकेपछि हामीले सुरुमा स्वास्थ्य कर्मीलाई दिनेवाला छौँ, त्यसपछि वृद्ध व्यक्तिहरू र अन्य रोग भएका व्यक्तिहरूलाई दिनेछौँ र त्यसपछि सबै सर्वसाधारणहरूलाई दिनेछौँ। र तर हामीले के सुनिश्चित गर्छौँ भने धनी देशहरूले मात्र होइन कि गरिब देशहरूले पनि खोप पाउनेछन्। हाम्रो यो दैनिक ब्रिफिङको दर्शकहरूसँग केही सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई? अवश्य नै हामी सबैको आफ्नै जिम्मेवारीहरू छन्। तपाईँ घरबाट बाहिर जाँदै हुनुहुन्छ, जस्तै साथीलाई भेट्न गइराख्नु भएको छ, तरकारी किन्न गइराख्नु भएको छ भने तपाईँले कृपया दूरी कायम राख्नुहोस्, जसरी हामी यहाँ कायम राखिराखेका छौँ। र मास्क लगाउनुहोस् र हात बारम्बार धुनुहोस्। र यो मध्ये कुनै एउटा होइन कि यी सबै कुराहरू गर्नुहोस्। त्यो भयो भने चाहिँ तपाईँले आफूलाई बचाउन सक्नुहुन्छ र तपाईँको वरिपरि भएका, तपाईँको छेउछाउमा भएका अन्य व्यक्तिहरूलाई पनि बचाउन सक्नुहुन्छ। यो एकदम महत्त्वपूर्ण कुरा एउटा यो हो। र दोस्रो कुरा भनेको चाहिँ नआत्तिनुहोस्। हो, तपाईँ पनि संक्रमित हुन सक्ने सम्भावना छ। संक्रमित हामी जुसुकै पनि संक्रमित हुन सक्छौँ। तर हामीले के बुझ्न जरुरी छ भने समग्र जनसङ्ख्या मध्ये थोरै व्यक्ति मात्र संक्रमित हुन्छन् र त्यसमध्ये पनि अधिकांश व्यक्तिहरू 80% व्यक्तिहरूलाई त आफू संक्रमित भएको पनि थाहा हुँदैन अथवा एकदम मन्द लक्षणहरू मात्र देखिन्छन्। त्यसले गर्दा तपाईँ कृपया नडराउनुहोला अनि नआत्तिनुहोला। र तेस्रो कुरा भनेको चाहिँ स्वास्थ्य कर्मीहरूलाई कृपया समर्थन गर्नुहोला। नर्सलाई, डाक्टरहरूलाई र स्वास्थ्य प्रणालीलाई, जसले त्यो अग्रपङ्क्तिमा भएका व्यक्तिहरू जसले बिरामीलाई सेवा गरिरहेका छन्, उहाँहरूलाई दोष लाउने काम नगर्नुहोस्, उहाँहरूलाई भेदभाव नगर्नुहोस्। किनभने उहाँहरू संक्रमित भएका छन् भने उनीहरूले अरूलाई सेवा गर्दाखेरि उनीहरू संक्रमित भएका हुन्। बरु त्यसको लागि उनीहरूप्रति हामीले आभार व्यक्त गर्नुपर्छ, उनीहरूलाई हामीले प्रशंसा गर्नुपर्छ। हामी यो अन्तर्वार्ताको अन्तिमतिर आइपुगेको छौँ। यो हाम्रो स्वास्थ्य मन्त्रालयको प्रवक्तालाई चाहिँ तपाईँका के सुझावहरू छन्? मलाई लाग्छ स्वास्थ्य मन्त्रालयको प्रवक्ताले एकदमै राम्रो काम गरिराख्नु भएको छ र प्रवक्ताले चाहिँ सरकार र बाँकी अरू सबै बीच एउटा कडीको काम गरिराख्नु भएको छ र अहिलेको अवस्थामा त्यो मानिसहरूलाई सन्देश पुर्याउनु एकदम जरुरी कुरा हो। जस्तै महामारीको अवस्था के छ भन्ने मात्र नभएर उहाँहरूबाट हामीले के अपेक्षा गरेका छौँ भन्ने सन्देश पनि, हामीले उहाँहरूबाट के अपेक्षा गरेका छौँ, उहाँहरूले के गर्नुपर्छ भन्ने कुरा सन्देश
पुर्याउनु पनि एकदम जरुरी छ। यो अहिलेको अवस्था कसैलाई नि मन परेको छैन, कसैलाई पनि यो लकडाउन मन परेको छैन, कसैलाई पनि घरमै थुनिएर बस्न मन छैन, कसैलाई पनि काममा जान नपाउँदा, बाहिर घुम्न जान नपाउँदा सबैलाई नराम्रो लागेको छ अवश्य नै। तर यो अवस्थामा चाहिँ प्रवक्ताले जुन यो सरकारले गरेको काम र यो चिन्तित व्यक्तिहरू बीचको यो कडीको काम गरिराख्नु भएको छ, सञ्चार गरिराख्नु भएको छ र मानिसहरूले कुरा बुझेको सुनिश्चित गरिराख्नु भएको छ र मानिसहरूले कसरी आफूलाई सुरक्षित राख्न सक्छन्, महामारी कसरी फैलिराखेको छ भन्ने कुरा चाहिँ प्रवक्ताले जुन गरिराख्नु भएको छ यो एकदम राम्रो गरिराख्नु भएको छ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद तपाईको समयको लागि र प्रयासको लागि। नमस्ते।